आउनुहोस्, कम अलोंग, फिर्ता आउनुहोस्, कम बैक, छिटै आउनुहोस्, कम बैक सून, तल आउनुहोस्, कम डाउनस्टेयर्स, छिटै आउनुहोस्, कम फास्ट, पछि आउनुहोस्, कम लेटर, समयमा आउनुहोस्, कम ऑन टाइम, आउनुहोस् तिमी ढिलो भइरहेका छौ, कम ऑन यु आर गेटिङ लेट, आउनुहोस् कृपया छिटो आउनुहोस्, कम क्विकली प्लिज, छिटै आउनुहोस्, कम क्विकली, म कहाँ आउनुहोस्, कम टु मी, कुरामा आउनुहोस्, कम टु द पोइन्ट, जे हुन सक्छ आउनुहोस्, कम वट में, मसँग आउनुहोस्, कम विद मी, हामीसँग आउनुहोस्, कम विद अस, आफूलाई नियन्त्रण गर्नुहोस्, कंट्रोल योरसेल्फ, उसलाई यसको लागि मनाउनुहोस्, कन्भिन्स हिम फॉर इट, के तपाईँ मलाई केही पैसा दिन सक्नुहुन्छ, कुड यू गिभ मी सम मनी, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ, कुड यू हेल्प मी, के तपाईँ कृपया मलाई नुन दिन सक्नुहुन्छ, कुड यू प्लिज पास मी द सल्ट, के तपाईँ त्यो दोहोर्याउन सक्नुहुन्छ, कुड यू रिपिट दैट प्लिज, के तपाईँ मेरो सामानबाट टाढा रहन सक्नुहुन्छ, कुड यू स्टे अवे फ्रम माई स्टफ, आफ्नो नङ काट्नुहोस्, कट योर नेल्स, निश्चित रूपमा तपाईँ सही हुनुहुन्छ, डेफिनेटली यू आर राइट, के तपाईँले बुझ्नुभयो, डिड यू गेट इट, के तपाईँले मेरो कुरा बुझ्नुभयो, डिड यू गेट माई पोइन्ट, के तपाईँले आज समाचार हेर्नुभयो, डिड यू वॉच द न्यूज टुडे, मैले भने जस्तो गर्नुहोस्, डू एज आई से, आउनुहोस्, डू कम, म जस्तै गर्छु, डू एक्ज्याक्टली एज आई डू, के म सपना देख्छु, डू आई ड्रीम, के म गर्नुपर्छ, डू आई हैव टू, पहिले यो गर्नुहोस्, डू इट फर्स्ट, यो सही गर्नुहोस्, डू इट राइट, यो तपाईँको तरिकाले गर्नुहोस्, डू इट योर वे, आफै गर्नुहोस्, डू इट योरसेल्फ, यो गर्नुहोस्, डू इट, मलाई एउटा उपकार गर्नुहोस्, डू मी अ फेवर, बाधा नपुर्याउनुहोस्, डू नॉट डिस्टर्ब, केही नगर्नुहोस्, डू नथिङ, जे चाहनुहुन्छ गर्नुहोस्, डू वट एभर यू वान्ट, के तपाईँ मसँग सहमत हुनुहुन्छ,
डू यू एग्री विथ मी, डू यू एग्री विथ मी, त्यो एउटा, दैट वन, सधैँ जस्तै, एज युजुअल, आउनुहोस्, कम अलोंग, फिर्ता आउनुहोस्, कम बैक, छिटै आउनुहोस्, कम बैक सून, तल आउनुहोस्, कम डाउनस्टेयर्स, छिटै आउनुहोस्, कम फास्ट, पछि आउनुहोस्, कम लेटर, समयमा आउनुहोस्, कम ऑन टाइम, आउनुहोस् तिमी ढिलो भइरहेका छौ, कम ऑन यू आर गेटिङ लेट, आउनुहोस् कृपया छिटो आउनुहोस्, कम क्विकली प्लिज, छिटै आउनुहोस्, कम क्विकली, म कहाँ आउनुहोस्, कम टु मी, कुरामा आउनुहोस्, कम टु द पोइन्ट, जे हुन सक्छ आउनुहोस्, कम वट में, मसँग आउनुहोस्, कम विथ मी, हामीसँग आउनुहोस्, कम विथ अस, आफूलाई नियन्त्रण गर्नुहोस्, कंट्रोल योरसेल्फ, उसलाई यसको लागि मनाउनुहोस्, कन्भिन्स हिम फॉर इट, के तपाईँ मलाई केही पैसा दिन सक्नुहुन्छ, कुड यू गिभ मी सम मनी, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ, कुड यू हेल्प मी, के तपाईँ कृपया मलाई नुन दिन सक्नुहुन्छ, कुड यू प्लिज पास मी द सल्ट, के तपाईँ त्यो दोहोर्याउन सक्नुहुन्छ, कुड यू रिपिट दैट प्लिज, के तपाईँ मेरो सामानबाट टाढा रहन सक्नुहुन्छ, कुड यू स्टे अवे फ्रम माई स्टफ, आफ्नो नङ काट्नुहोस्, कट योर नेल्स, निश्चित रूपमा तपाईँ सही हुनुहुन्छ, डेफिनेटली यू आर राइट, के तपाईँले बुझ्नुभयो, डिड यू गेट इट, के तपाईँले मेरो कुरा बुझ्नुभयो, डिड यू गेट माई पोइन्ट, के तपाईँले आज समाचार हेर्नुभयो, डिड यू वॉच द न्यूज टुडे, मैले भने जस्तो गर्नुहोस्, डू एज आई से, आउनुहोस्, डू कम, म जस्तै गर्छु, डू एक्ज्याक्टली एज आई डू, के म सपना देख्छु, डू आई ड्रीम, के म गर्नुपर्छ, डू आई हैव टू, पहिले यो गर्नुहोस्, डू इट फर्स्ट, यो सही गर्नुहोस्, डू इट राइट, यो तपाईको तरिकाले गर्नुहोस्, डू इट योर वे, आफै गर्नुहोस्, डू इट योरसेल्फ, यो गर्नुहोस्, डू इट, मलाई एउटा उपकार गर्नुहोस्, डू मी अ फेवर, बाधा नपुर्याउनुहोस्, डू नॉट डिस्टर्ब,
केही न गर्नुहोस्, डु नथिङ, डु नथिङ। जे चाहनुहुन्छ गर्नुहोस्, डु वट एभर यु वान्ट, डु वट एभर यु वान्ट। के तपाईँ मसँग सहमत हुनुहुन्छ, डु यु एग्री विथ मी, डु यु एग्री विथ मी। त्यो एउटा, द्याट वन, द्याट वन। सधैँ जस्तै, एज युजुअल, एज युजुअल।